Welcome back. This is Control and Coordination, Class 10, है Part 2. So Part 2 चाहिँ अहिलेकै कन्टिन्युएसन हो, यो अर्कै च्याप्टर होइन, यही च्याप्टरको मैले दुईटा भागमा डिभाइड गरेको हो र यसमा हामी ह्युमन ब्रेनको बारेमा डिस्कस गरौँला पहिला. सो वाट इज ह्युमन ब्रेन, हाम्रो ब्रेनको के काम, कता कता कुन कुन पार्ट, यो सबै लेखाजोखा हामी यो भिडियोमा बुझ्ने कोसिस गरौँला. ह्युमन ब्रेन हैज कतिवटा पार्ट? तीनटा. मेनली है, धेरैवटा पार्ट हुन्छ हुनु चाहिँ, तर मेन चाहिँ तीनटा पार्ट हुन्छ. फोर ब्रेन, मिड ब्रेन एन्ड हाइन्ड ब्रेन. फोर ब्रेन भनेको अगाडि, मिड ब्रेन भनेको बिचको माने तालु भनेको होइन, भित्रवाला बिच भनेको. र हाइन्ड ब्रेन पछाडिपट्टि घुच्चुकको छेउछाउतिरकोलाई हामीले हाइन्ड ब्रेन भन्छौँ. सबसे पहिला फोर ब्रेनको बारेमा हामी बुझ्ने कोसिस गरौँ. इट इज द मोस्ट कम्प्लेक्स स्पेसलाइज्ड पार्ट है. यसको फोर ब्रेनको चाहिँ सेरेब्रम हुन्छ. अब सेरेब्रम जुन छ, सेरेब्रमले चाहिँ के काम गर्दो रहेछ है. सोच्ने पार्ट हो यो ब्रेनको है. ब्रेनको अलग अलग पार्ट हुन्छ, जो कोहीले सोच्छ, कोहीले के गर्छ, कोहीको तिर्खा लाग्ने, कोहीको भोक लाग्ने, कोही के भन्छ स्पोर्ट्सहरू खेल्नुमा के ब्यालेन्सहरू, बडीको ब्यालेन्सहरू, त्यो अलग अलग पार्टले गर्छ. सो सेरेब्रम या त फोर ब्रेनको काम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सोच्ने, भोलिन्ट्री एक्सन, यानि कि म यसो गर्छु भन्ने, अघि हामीले लेख्छु भन्ने, या त म बोल्छु भन्ने कामहरू सबै यो चाहिँ भोलिन्ट्री एक्सन्स. म यस्तो गर्छु भनेर जुन सोच्छौँ आफै नहुने, त्यस्तोलाई चाहिँ भोलिन्ट्री एक्सन्स हुन्छ. र मेमोरी, जसरी हाम्रो मोबाइलमा मेमोरी हुन्छ, त्यो मोबाइलमा मेमोरी पनि स्टोर गर्ने काम पनि फोर ब्रेनले नै गर्छ. र भोक लाग्ने पनि, जति हामी पढ्छौँ त्यति भोक लाग्छ, याद गरेको होला. सो समवाट त्यो पनि दुईटा इन्टर रिलेटेड छ. सो भोक लाग्नु नलाग्नु, भोक मेट्यो भयो भन्ने काम पनि फोर ब्रेनकै हो. र रिसिभ्स सेन्सरी इम्पल्सेस फ्रम भेरियस बडी पार्ट्स एन्ड इन्टिग्रेट्स. अब सेन्सरी इन्फर्मेसन यानि कि केही देख्नु, आँखाले देख्नु या नाकले सुँग्नु, के यो सबै पार्ट चाहिँ फोर ब्रेनले गर्छ. यो दिज आर द फङ्सन्स, यु हेभ टु नोट इट इन यर कपी. यो डल्लै भिडियोलाई हेरेर जहाँ पनि प्रब्लम छ पज गरेर कपीलाई लेख्ने, बादमा म स्कुल लागेपछि फेरि चेक गर्ने छु. दिस इज द स्ट्रक्चर अफ ह्युमन ब्रेन है. सो सेरेब्रम कहाँ रहेछ, यु क्यान सी. जति पनि यो सेतो भाग छ, द्याट इज फोर ब्रेन, अगाडिको ब्रेन. र बिचको रातो रातो पिङ्क कलरको तिनीहरू चाहिँ मिड ब्रेन. सो हाइन्ड ब्रेन चाहिँ तल छ, अलिक तल पछाडि घुच्चुको छेउतिर. सो किताबमा चाहिँ सायद यस्तो छ होला है. सो किताबमा चाहिँ, किताबको पनि मैले हालिदिएको छु. सो फोर ब्रेन, मिड ब्रेन बिचको, र हाइन्ड ब्रेन चाहिँ मुनि या त घुच्चुकको माथि र घाँटीको माथिको चिजलाई चाहिँ हामीले हाइन्ड ब्रेन भन्छौँ. र यिनीहरूको अलग अलग पार्टहरू छ. सो बेसिकली सेरेब्रम मात्रै हो फोर ब्रेनमा. र क्रानियम लेखेको छ. क्रानियम भने चाहिँ स्कल, हाम्रो जुन खोपडी छ त्यसलाई चाहिँ हामीले क्रानियम पनि भन्छौँ. त्यो खोपडीले बचाइरहेको छ हाम्रो ब्रेनलाई, सेभ गरेर राख्छ. लोब पनि हुन्छ है. डिफ्रेन्ट लोब्स आर अल्सो देयर. यो लोब्सहरू मैले जस्ट हालिदिएको, कहीँनिर तिमीहरूले पढ्दाखेरि सुन्दाखेरि देख्छ होला. फ्रन्टल लोब, पेराइटल, अक्युपिटल, टेम्पोरल, योहरू अलग अलग रिजन्सहरू, रिजन भनेको जस्तै. सो साउथ वेस्ट इस्ट नर्थ डिस्ट्रिक्ट भनेको जस्तै त्यस्तै खालको रिजन्सहरू पनि हुन्छ. त्यसलाई चाहिँ हामीले लोब्स पनि भन्छौँ ब्रेनको. सो नेक्स्ट इज मिड ब्रेन. मिड ब्रेनमा हाइपोथ्यालामस भन्ने एउटा पार्ट हुन्छ. त्यसले चाहिँ केमिकल कोअर्डिनेसन गर्छ, बडीमा कस्तो खालको केमिकल रिलिज गर्नुपर्ने कि नगर्नुपर्ने त्यस्तो कामहरू गर्छ. देन पिट्युटरी ग्ल्यान्ड भन्ने त तिमीहरूले क्लास 8मा पनि पढेको छ है. यिनीहरूले चाहिँ पिट्युटरी ग्ल्यान्डले चाहिँ यो हर्मोन निकाल भनेर, ग्रोथ हर्मोन निकाल भन्ने कामहरू चाहिँ पिट्युटरी ग्ल्यान्डले गर्छ भनेर क्लास 8मा पनि सायद तिमीहरूले पढेको छ. हाइन्ड ब्रेनमा सेरेबेलम, भेरी इम्पोर्टेन्ट है.
सिधा बसेको छु कि छैन, के कसो ब्यालेन्स मेन्टेन गर्ने है, दोरीमा हिँड्दैछ, अप्ठ्यारो बाटोमा हिँड्दैछ, त्यसलाई कन्ट्रोल एकदम मेन्टेन गरेर अप्ठ्यारो बाटोमा एकदम ब्यालेन्स गरेर हिँडेर फुत्त निस्केपछि स्याँ स्याँ हुन्छ, पसिना पसिना भए जस्तो हुन्छ है। सो त्यो सेरेबेलमले काम गरेको, सेरेबेलमले ब्याट्री युज गरेको जस्तै हाम्रो बडीबाट हामीले अस्ति हाम्रो बडीको एटिपी या त ग्लुकोज युज गर्दाखेरि सेरेबेलमले युज गर्छ र सेरेबेलमले यो कामहरू गरिरहेको हुन्छ। कन्ट्रोल द प्रिसिजन अफ भोलिन्ट्री एक्सन, जति पनि भोलिन्ट्री एक्सनहरू छ एकदमै सानो सानो काम जस्तै लेख्नुदेखि लिएर स्योमा धागो हाल्नुहरू, यो सबै एकदम ब्यालेन्स मिलाएर गर्नु पर्यो, हात हल्लाउनु भएन। सो यो सबै सेरेबेलमले गर्छ। त्यहाँदेखि मेडुला, मेडुला अब कुन चाहिँ पार्ट रहेछ, यु क्यान रिवाइन्ड द भिडियो एन्ड सी विच पार्ट इट इज। र त्यसले चाहिँ इनभोलिन्ट्री एक्सन्सहरू गर्छ, ब्लड प्रेसर, भमिटिङहरू है, सेलाइभेसन, थुक आउनुहरू। अब खाना देख्यो, अब म राल चुहाउँछु भनेर सोचिरहनै पर्दैन, आफै राल आउनु थालिहाल्छ। यो सबै काम चाहिँ मेडुलाले गर्छ। सो तिमीहरूको लागि म देखाइदिन्छु। मेडुला है, पन्स पनि अहिले आउँछ, हाइपोथालामसहरू छ, यो सबै त्यहाँ छ। सो एज यु क्यान सी, जब प्रेसर ब्लड प्रेसरहरू हाई लो हुन्छ, हाम्रो घुच्चुकहरू दुखिरहेको हुन्छ, बिकज अफ द्याट ओन्ली। बिकज अफ मेडुला ओन्ली। देन पन्स भन्ने पनि एउटा पार्ट हुन्छ, त्यसले चाहिँ इनभोलिन्ट्री एक्सन्सहरू जति पनि अरू पनि रहेको है, सास फेर्नुहरू, रेस्पिरेसन भइरहेकोहरू, कतिवटा इनभोलिन्ट्री एक्सनहरू हुन्छ जो बडीमा चाहिने हुन्छ, त्यो चाहिँ पन्सले गर्छ। सो दिस इज द स्ट्रक्चर अफ ह्युमन ब्रेन। प्रोटेक्सन अफ ब्रेन एन्ड स्पाइनल कर्ड, अघि हामीले कुरा गरिहाल्यौँ। हाम्रो ब्रेन जुन छ, ब्रेनको खोपडी र ब्रेनको बिचमा चाहिँ एउटा पतला जग्गा हुन्छ, त्यहाँनिर चाहिँ एउटा पानी जस्तो फ्लुइड हुन्छ। त्यो फ्लुइडलाई चाहिँ हामीले सेरेब्रोस्पाइनल फ्लुइड भन्छौँ। र यो सेरेब्रोस्पाइनल फ्लुइड चाहिँ तर स्पाइनलसम्म पनि जान्छ र यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सक एब्जर्बर, कहीँनिर हाम्रो टाउको ठोक्यो भने त्यसले त्यो प्रेसरलाई ह्यान्डल गर्छ र हामीलाई त्यति प्रब्लम गर्दैन। अगर यो पानी जस्तो स्पन्ज जस्तो काम, हामीले अगर हातमा स्पन्ज लिएर भित्तामा जति हिर्कायो भने पनि हात त्यति दुख्दैन, त्यो इम्प्याक्ट, त्यो प्रेसर चाहिँ स्पन्जले एब्जर्ब गर्यो। त्यस्तै सेरेब्रोस्पाइनल फ्लुइड सिएसएफले कति पनि प्रब्लमहरू, मेकानिकल इन्जुरीहरू, त्योहरू बचाउने कोसिस गर्छ। क्रेनियमलाई बचाउँछ या त क्रेनियमभित्र हुन्छ। सो यो त तिमीहरूले सबैले देखिरहेको छ, यो के हो भनेर त मैले भनिरहनु पर्दैन होला, सबै जसले यो हेर्दैछ सबैकोमा छ यो है। सो दिस इज द ब्रेन बक्स माथिपट्टि, या त यसलाई क्रेनियम पनि भन्छ, यो भित्र चाहिँ ब्रेन हुन्छ भनेर मैले भनिरहनु पनि पर्दैन होला। देन स्पाइनल कर्डलाई बचाउने पनि भर्टिकल कलम हुन्छ। हाम्रो यो जुन ढाडको हड्डीको बिचमा हेर एउटा येल्लोइस कलरको धागो जस्तो गएको छ, त्यो बिचमा हुन्छ र त्यसको बाहिर जुन हड्डी छ, त्यो हड्डीले चाहिँ त्यो स्पाइनल कर्डलाई बचाउँछ। स्पाइनल कर्डलाई टच मात्रै गऱ्यो भने पनि प्यारालाइसिस हुन्छ, त्यो डल्लै बडी काम गर्दैन, त्यस्तो खालको त्यति साह्रो सेन्सिटिभ हुन्छ। र हड्डीहरूको बिचमा चाहिँ स्पाइनल कर्ड बसेको हुन्छ र हामीले हड्डीले बचाइरहेको हुन्छ स्पाइनल कर्डलाई र यताउता मुभमेन्ट पनि भइरहेको हुन्छ। हड्डीहरू पनि अलग अलग बसेको हुन्छ, सो द्याट हामी घोप्टिँदाखेरि नभाँचियोस्, नभए त एउटा पाइप जस्तो सिधा भए त घोप्टिँदा त कडाकै जान्थ्यो। सो द्याट्स वाइ भर्टिकल कलम पनि अलग अलग हड्डीले बनिएको हुन्छ र त्यो हड्डीहरू पनि मुभमेन्ट भइरहेको हुन्छ, त्यो दैलोको कब्जा जस्तै मुभमेन्ट हुनसक्छ। हाउ नर्भस टिस्यु कजेस एक्सन है। सो अघि मैले भनिहालेँ, दुईवटा न्युरोनहरू सिनेप्सले गर्दाखेरि जोडिएको हुन्छ र कि इलेक्ट्रिकल इम्पल्स, इलेक्ट्रिकल पाराले इन्फर्मेसन यताउता सर्छ कि चाहिँ केमिकल पाराले इन्फर्मेसन यताउता सर्छ। सो केमिकल र इलेक्ट्रिकल ट्रान्समिसनको डिफरेन्स मैले यहाँ दिएको छु, सो यु क्यान नोट इट डाउन, अन्डरस्ट्यान्ड।
अब नर्भस सिस्टम र मस्कुलर टिस्युको पनि एकअर्काको तालमेल हुनुपर्छ। ब्रेनले अरायो भने मसलले मान्नु पर्यो, मसलले मानेन भने त हामीलाई प्रब्लम हुन्छ। सो इन्फर्मेसन चाहिँ सेन्सरी नर्भले लिएर जान्छ र उता गएर चाहिँ मोटर नर्भले चाहिँ काम गर्छ। अघि मैले यसको डिटेल भनिसकेको छु। सो इन्फर्मेसन लिन्छ नर्भस टिस्युले है, या त सेन्सरी नर्भले कताबाट, रिसेप्टर्सहरूबाट। रिसेप्टर्स भनेको के हो? हाम्रो सेन्स अर्गेन्सहरू। सो हाम्रो सेन्स अर्गेनले चाल पाउँछ, त्यहाँदेखि त्यो चाल पाएको इन्फर्मेसन चाहिँ नर्भस टिस्यु सेन्सरी नर्भ भएर सिएनएस सेन्ट्रल नर्भस सिस्टममा आइपुग्छ, यानि कि ब्रेन र स्पाइनल कर्डवालामा आइपुग्छ। त्यहाँदेखि त्यो इन्फर्मेसन लिएर प्रोसेस गर्छ। यसको मतलब यो रहेछ, अब यो मान्छेले यसो गर्नुपर्छ भनेर उसले प्रोसेस गर्छ। त्यहाँदेखि डिसिजन गर्छ अब ब्रेन सेन्ट्रल नर्भस सिस्टम। सेन्ट्रल नर्भस सिस्टमले अब यसलाई यो मसललाई चाहिँ यता सार्नुपर्ने रहेछ भनेर डिसाइड गर्नु पर्यो। त्यहाँदेखि मोटर नर्भलाई मेसेज पठाइन्छ, मसलहरूलाई पठाइन्छ मोटर नर्भको थ्रुबाट। मोटर नर्भलाई इन्फर्मेसन दिन्छ, मोटर नर्भले गएर मसललाई भन्छ, मसलले के गर्छ? मसलले चाहिँ मसलको सेप चेन्ज हुनु पर्यो अब, किनभने हामीले हात मुट्ठी गर्नुको लागि पनि मसल यताउता सरेको हुनु पर्यो, कि कन्ट्र्याक्ट हुनु पर्यो कि रिल्याक्स हुनु पर्यो। सो त्यो काम चाहिँ मोटर नर्भबाट भएर मसलकोमा जान्छ र मसलले आफ्नो काम गर्छ र मसल कन्ट्र्याक्ट गर्छ कि रिलिज गर्छ, त्यहाँदेखि एक्सन हुन्छ, यानि कि रेस्पोन्स दिन्छ, रेस्पोन्स हुन्छ। कोअर्डिनेसन इन प्लान्ट्स। अब प्लान्ट्समा चाहिँ कस्तो खालको कोअर्डिनेसन हुन्छ है? प्लान्ट्समा पनि मुभमेन्टहरू हुन्छ है, धेरै खालको मुभमेन्टहरू भइरहेको हुन्छ। एउटा मुभमेन्ट त हो ग्रोथ डिपेन्डेन्ट, यानि कि त्यो मुभमेन्ट भएर मात्रै ग्रोथ भइरहेको हुन्छ, या त ग्रोथ हुँदाखेरि मुभमेन्ट भइरहेको हुन्छ। अर्को मुभमेन्ट चाहिँ छ इन्डिपेन्डेन्ट अफ ग्रोथ, यानि कि अब तिमीहरूले देखिरहेको होला प्लान्ट ठुलो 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 हुँदै जाँदैछ, बढ्दै जाँदैछ, त्यो मुभमेन्ट भयो नि त। सो द्याट इज डिपेन्डेन्ट अन ग्रोथ। तर इन्डिपेन्डेन्ट अफ ग्रोथ केही कारणवश त्यसमा केही भएको हुन्छ, त्यसले गर्दाखेरि उसले स्टिमुली भेट्छ र त्यसले पनि एक्सन दिन्छ, त्यसले पनि रियाक्सन या त त्यसले पनि रेस्पोन्स दिन्छ प्लान्टले पनि। जस्तै बुहारी झार है, टच मिनट प्लान्ट या त मिमोसा पोडिका, यो तिनटै जुन नाम भने म तिनटै एउटै है। सो मैले जहाँनिर कपीमा लेख्नु भनेको थिएँ अलग्गै केमिकल फर्मुला साइन्टिफिक नेम लेख्ने अलग्गै राख्नु भनेको थिएँ, त्यहाँनिर यु क्यान राइट इट डाउन। टच मिनट प्लान्ट इङ्ग्लिस है, बुहारी झार भन्छ होला सायद, हिन्दीमा छुइमुई पनि भन्छ। लु, चारवटा भाषामा भन्दै मैले। सो टच मिनट, बुहारी झार, छुइमुई र मिमोसा पुडिका, यो चारैवटा चाहिँ एउटै चिजलाई भन्छ। सो त्यसमा पनि हामीले लिफलाई छुने बित्तिकै उसको मुभमेन्ट हुन्छ, छ्याप्पै बन्द हुन्छ। त्यो चाहिँ अब उसले ग्रो हुनु लागि गरेको होइन नि त। सो द्याट्स वाइ इन्डिपेन्डेन्ट अफ ग्रोथ। अब मुभमेन्ट डिपेन्डेन्ट अफ ग्रोथ। अब ग्रो हुनुको लागि पनि प्लान्ट अलग अलग स्टिमुलस लिन्छ। कोही बेला याद गरेको होला कतिवटा प्लान्ट चाहिँ जता जता घाम हुन्छ त्यता त्यता सरेको हुन्छ है, या जता जता प्लान्टहरू हुन्छ बटारिने प्लान्टहरू क्लाइम्बरहरू त्यता त्यता जान्छ। सो मुभमेन्ट भइरहेको हुन्छ, ट्रफिक मुभमेन्ट भन्छ त्यसलाई। सो ट्रफिक मुभमेन्ट चाहिँ धेरै खालको हुन्छ। सबसे पहिला फोटोट्रोपिजम, यानि कि लाइट जता छ त्यतैपट्टि मात्रै ग्रो हुने, त्यतैपट्टि फर्केर ग्रो हुने, त्यसलाई चाहिँ फोटोट्रोपिजम भन्छ। जिओट्रोपिजम, अब प्लान्टको रुट चाहिँ उकालो त गएको हुँदैन, कतिवटा प्लान्टमा हुन्छ हुनु चाहिँ, तर ज्यादातर प्लान्टमा त रुट त ओह्रालै जान्छ। कसरी उसले चाल पाउँछ भन्दा चाहिँ जियोग्राफी, यानि कि माटो कता छ भनेर उसले चाल पाउँछ। कसरी? ग्राभिटीको थ्रुबाट। जसरी हामीले ग्राभिटी चाल पाउँछ भुइँ यता छ भनेर, सो त्यसरी नै प्लान्टले पनि ग्राभिटी कता रहेछ, भुइँ यता रहेछ भनेर रुट त्यतातिर मुभमेन्ट हुन्छ, त्यतातिर ग्रो हुँदै जान्छ। त्यसलाई जियोट्रोपिजम भन्छौँ। केमोट्रोपिजम भनेको चाहिँ केमिकल्सहरूले गर्दाखेरि। जस्तै मेबी यु हेभ स्टडिड, या त पढेको छैन भने यो अझै एकताल आउँछ। 7 मा अलरेडी यु हेभ स्टडिड। पोलन ग्रेन्स हावामा उडेर गएर प्लान्टको फ्लावरको स्टिग्मामा टालिएर एउटा लामो पोलन ट्युब बनाउँछ। त्यसले कसरी चाल पाउँछ कि यहाँ तल ओभ्युल छ भनेर? त्यो चाहिँ केमिकल्सले गर्दा। सो केमिकल्स कता छ त्यो अनुसारले पनि
प्लान्टमा ग्रोथ भइरहेको हुन्छ, त्यता केमिकल जता छ त्यता जान्छ, त्यसलाई चाहिँ हामीले किमोट्रोपिजम भन्छौँ। हाइड्रोट्रोपिजम अब त्यो त तिमीहरूलाई थाहा छ है, हाइड्रो भनेको वाटर, एक्वा भनेको वाटर। सो हाइड्रोट्रोपिजम भनेको चाहिँ पानी जता छ त्यतापट्टि मुभमेन्ट प्लान्टहरूको हुनुलाई चाहिँ हाइड्रोट्रोपिजम भन्छौँ। प्लान्टहरूकोमा पनि हर्मोन्सहरू हुन्छ, केमिकल कम्पाउन्ड जसले चाहिँ ग्रोथ गर्नु, डेभलपमेन्ट गर्नु या केही रेस्पोन्स दिनु चाहिँ इन्भाइरोमेन्टमा, त्यस्तोको लागि चाहिँ प्लान्टले केमिकल कम्पाउन्ड्सहरू बनाउँछ, त्यसलाई चाहिँ हामीले प्लान्ट हर्मोन्स भन्छौँ। जसरी हाम्रो बडीमा पनि हर्मोन्स हुन्छ। सो मेन हर्मोन्स आर अक्सिन है, एउटा नम्बर 1 इज अक्सिन। अक्सिन चाहिँ सुट यानि कि त्यो प्लान्टको रुट होइन, सुट हाँगाको टुप्पो माथि त्यहाँनिर बनिन्छ, त्यसको काम के ग्रोथ हुनु, बढ्दै जानु। सो फोटोट्रोपिजमले गर्दाखेरि अझै लाइट जता छ त्यता अक्सिन बढ्दै जान्छ, लाइट जति छेउ पर्छ अब जतापट्टि छ त्यतैपट्टि चाहिँ सुटपट्टि चाहिँ अक्सिन रिलिज भएकै हुन्छ। अक्सिनले चाहिँ ग्रोथ बढे प्लान्ट बढे हुन्छ। जिब्रेलिन भनेको चाहिँ अर्को खालको एउटा प्लान्ट हर्मोन हो, जसले चाहिँ स्टेमको मोटाइ चौडाइ होइन, हाइट लम्बाइ यो सबै ग्रोथ हुने काम चाहिँ जिब्रेलिनको। अब यहाँ याद राख्नु पर्यो, सुटको टिप बढिरहेछ त भनेको होइन, सुटको टिप चाहिँ बढ्दैछ तर तल ब्रान्च या त स्टेम त बढ्नु पर्यो। सो त्यो काम चाहिँ जिब्रेलिनले गर्छ। साइटोकाइनिन्स सेल डिभिजन गर्छ। अब सेल डिभिजन सायद यु मे नट नोइङ दिस थिङ, किन भन्दाखेरि बिकज द सिलेबस डज नट ह्याभ सेल डिभिजन, बट मेबी म अलग्गै एउटा क्लास लिन्छु जसमा आई टेल यु अबाउट सेल डिभिजन। बट एकोर्डिङ टु सिबिएसई सिलेबस सेल डिभिजन चाहिँ 11-12 मात्रै आउँछ, तर आई टेल यु अबाउट इट लेटर अन। सो सेल डिभिजन भनेको चाहिँ सेल जति पनि प्लान्ट्सको छ त्यो सेलहरू चाहिँ बढ्छ, एउटादेखि दुईवटा, दुईवटादेखि चारवटा, चारवटादेखि आठवटा, त्यहाँदेखि 16, 32, 64, 128, 200 कति भयो, 128 है, 254 होइन, 512 द्याट वे 1024 यसरी बढ्दै जान्छ, 2048 त्यसरी बढ्दै जान्छ। सो सेल एउटादेखि दुईवटा, दुईवटादेखि चारवटा हो त्यसरी बढ्दै जान्छ, त्यसलाई सेल डिभिजन भन्छ। सेल डिभिजन हुनु बहुत जरुरी छ, त्यसरी नै प्लान्ट ग्रोथ हुन्छ। साइटोकाइनिन्सले यो प्रमोट गर्छ, हेल्प गर्छ त्यो हर्मोनले। एब्सिसिक एसिड इनहिबिट्स ग्रोथ है, यो चाहिँ स्ट्रेस हर्मोन हो, यानि कि जब उसलाई टेन्सन हुन्छ, स्ट्रेस हुन्छ, त्यति बेला चाहिँ एब्सिसिक एसिड उसले रिलिज गर्छ। यसले चाहिँ अलिकति ग्रोथ स्टप गरिदिन्छ या त लिफहरू बिग्रिन्छ। र यो एब्सिसिक एसिड चाहिँ उसले आफै बनाउँदैन, आफै बनिनु सक्छ, केही प्रब्लम भयो भने बनिन्छ। जस्तै मान्छेले नराम्रो खान थालेपछि क्यान्सर हुन थाल्छ भनेको जस्तै एब्सिसिक एसिड चाहिँ त्यस्तो हो। हर्मोन इन एनिमल्स, अब हर्मोन सेम थिङ, केमिकल मेसेन्जर हो, एउटा काम गर्नु, के काम गराउनु, यो सब चिज यु हेभ अलरेडी स्टडी इन क्लास 8 आई थिङ्क है। अन्त यिनीहरूको चाहिँ नर्मली के हुन्छ, टार्गेट हुन्छ, यो हर्मोन चाहिँ गएर यो मा काम गर्नु। जस्तै हामीले अस्ति लाइफ प्रोसेसेसमा पढेको छौँ, कतिवटा ग्ल्यान्डहरूले सिक्रिट गरेको हुन्छ है, हाम्रो सेलाइभरी ग्ल्यान्ड, हाम्रो जिब्रोमा हुने सेलाइभरी ग्ल्यान्डले चाहिँ रिलिज गर्छ, एमाइलेज रिलिज गर्छ है। सो सेलाइभरी एमाइलेजले चाहिँ आफ्नो काम गर्छ। सो त्यो चाहिँ लिफमा मात्रै रिलिज भयो, त्यस्तै टार्गेट राखेको हुन्छ, यो ठाउँमा त्यसलाई रिलिज हुनुपर्छ भनेर। र तिमीलाई याद राख्नु पर्यो, ग्ल्यान्ड्सहरू दुई खालको हुन्छ, इन्डोक्राइन एन्ड एक्जोक्राइन। अब एक्जोक्राइन सायद द सिलेबसमा छैन, बट इन्डोक्राइनको बारेमा तिमीहरूले जान्नुपर्छ। इन्डोक्राइन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ डाइरेक्ट ब्लड, त्यसको कुनै पाइप जस्तो हुँदैन, टक्क यहाँ रिलिज गर्नु भन्ने हुँदैन, त्यो चाहिँ डाइरेक्ट रिलिज हुन्छ। दे डोन्ट ह्याभ एनी वे, बाटो कतै हुँदैन, ब्लड स्ट्रिममा छोडिदिन्छ, सबै बडीभरि त्यो छरिएको हुन्छ। त्यस्तोलाई चाहिँ हामीले इन्डोक्राइन ग्ल्यान्ड्स भन्छौँ। र डक्ट्स भने चाहिँ पाइप जस्तो या त नसा जस्तो। इन्डोक्राइन सिस्टमले चाहिँ के गर्दो रहेछ, कन्ट्रोल एन्ड कोअर्डिनेसन केमिकल कम्पाउन्ड्सको थ्रुबाट, र त्यसलाई चाहिँ हामीले हर्मोन्स भन्छौँ।
र इन्डोक्राइन ग्ल्यान्ड्स हाम्रो बडीमा धेरैवटा हुन्छ है। सो यो सबै छ, दिज आर अल द ह्युमन इन्डोक्राइन ग्ल्यान्ड्स। यो ग्ल्यान्ड्सहरूले आफ्नो आफ्नो काम गर्छ है। र यु हेभ अलरेडी स्टडिड दिस इन क्लास 8। सो यहाँनिर मैले 6वटा हर्मोनको डिस्कस गरेको छु र दिस वाज अलरेडी टट यु इन क्लास 8 आई थिङ्क है। थाइरोक्सिन थाइरोइड ग्ल्यान्ड, पिट्युटरी ग्ल्यान्ड, एड्रेनल, टेस्टिस, ओभेरी, प्यानक्रियाज, इभन रिप्रोडक्सन पार्टमा पनि यु हेभ अलरेडी स्टडिड दिस आई थिङ्क। सो यो 6वटा ग्ल्यान्डहरूको आफ्नो आफ्नो हर्मोन छ। सेकेन्डवाला कलममा हेर्दा हुन्छ थाइरोइडको थाइरोक्सिन, पिट्युटरीको ग्रोथ हर्मोन, एड्रेनलको एड्रेनलिन, टेस्टिसको टेस्टोस्टेरोन जो चाहिँ मेलमा मात्रै हुन्छ, ओभेरीको इस्ट्रोजन जो चाहिँ फिमेलमा मात्रै हुन्छ, र प्यानक्रियाजको चाहिँ इन्सुलिन। अब यो इन्सुलिन र प्यानक्रियाजको बारेमा एकछिन अहिले बादमा डिस्कस गरौँला। र यिनीहरूको लोकेसन र फङ्सन पनि दिएको छ, यु क्यान नोट, यु क्यान अन्डरस्ट्यान्ड। अब हाम्रो बडीमा कतिवटा सल्ट्सहरू, सल्ट भनेको नुन मात्रै होइन है, धेरैवटा सल्ट्सहरू हुन्छ र त्यस्तो सल्ट्सहरू चाहिँ हाम्रो बडीमा जरुरी पनि पर्छ, कतिवटा डेन्जरस पनि हुन्छ। जस्तै इक्जाम्पल आयोडिन। आयोडिन चाहिँ थाइरोक्सिन हर्मोनको लागि एकदमै जरुरी, जो चाहिँ हाम्रो घाँटीमा हुन्छ। र अगर हामीले चाहिँ आयोडिन खाएनौँ भने, त्यो आयोडिन भएको चिजहरू खाएनौँ भने के हुँदो रहेछ, हाम्रो थाइरोइड ग्ल्यान्ड चाहिँ अलिकति कम्ती काम गर्नु थाल्छ, या त त्यो चाहिँ फुल्लिनु थाल्छ। त्यसलाई चाहिँ घाँटीमा यत्रो ठुलो फुल्लिन्छ, त्यसलाई चाहिँ हामीले गोइटर भन्छौँ। हामीले क्लास 6 देखि सायद यु हेभ अलरेडी स्टडिड दिस। सो अब यो ग्ल्यान्डले चाहिँ के गर्दो रहेछ, या त यो हर्मोनले चाहिँ के गर्दो रहेछ भन्दा चाहिँ त्यसले चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याटको मेटाबोलिजमको लागि मेटाबोलिजम गर्छ, सो द्याट हाम्रो बडी चाहिँ ब्यालेन्स रहोस् ग्रोथको मामलामा। सो ग्रोथ राम्रोसँग होस् भनेर चाहिँ हाम्रो बडीलाई चाहिँ ब्यालेन्स राख्नुको लागि चाहिँ थाइरोक्सिनको जरुरत पर्छ, र थाइरोक्सिनलाई चाहिँ आयोडिनको जरुरत पर्छ। र आयोडिन चाहिँ कतिवटा एकदम लिमिटेड प्लान्ट्सहरूमा मात्रै पाइन्छ, खानामा लिमिटेड चिजहरू मात्रै पाउँछ, र कतिजना हाम्रो नानीहरूले मन पराउँदैन खानेकुराहरू। द्याट्स वाइ हरेक गभर्मेन्टले, हरेक वर्ल्डको हरेक कन्ट्रीले सबसे ज्यादा चल्ने चिज कुन चाहिँ छ, त्यसमा चाहिँ आयोडिन हाल्ने कोसिस गरेको छ। र त्यो सबसे ज्यादा चल्ने चाहिँ के हो, नुन। र नुन चाहिँ सबसे ज्यादा युज हुन्छ, जहिले खाइराकै हुन्छ भनेर चाहिँ नुनमा चाहिँ आयोडिन हालेको हुन्छ। त्यही कारणले नुन चाहिँ आयोडाइज्ड सल्ट भनेर एडभर्टाइजहरू तिमीहरूले टिभीमा देख्छ। र आयोडिन खायो भने थाइरोक्सिनलाई प्रब्लम हुँदैन, र थाइरोइड ग्ल्यान्ड चाहिँ फुलिँदैन र गोइटर हुँदैन। नेक्स्ट इज डायबिटिजको बारेमा यु हेभ अलरेडी स्टडिड पहिलाको क्लासमा, बट स्टिल डायबिटिज भनेको चाहिँ के हो भन्दा चाहिँ हाम्रो बडीमा खाना जति पनि पचिसकेपछि, अस्ति हामीले देख्यौँ कार्बोहाइड्रेटहरू पचेपछि ग्लुकोजमा परिणत हुन्छ। ग्लुकोज चाहिँ अब एउटा सुगर हो, र ग्लुकोजको कन्टेन्ट हाम्रो खुनमा ज्यादा बढ्नु थालेपछि त्यसलाई कन्ट्रोल गर्ने एउटा चिज चाहियो। त्यो कन्ट्रोल गर्ने चाहिँ इन्सुलिन हर्मोन। अब इन्सुलिन चाहिँ कसले रिलिज गर्छ, प्यानक्रियाजले रिलिज गर्छ। तर ज्यादा अब जसलाई चाहिँ डायबिटिज हुन्छ उसको चाहिँ इन्सुलिन रिलिजै हुँदैन, या इन्सुलिन कम्ती हुन्छ, र उसको ग्लुकोजको कन्टेन्ट कम्ती गर्नु सक्दैन ब्लड स्ट्रिममा, र उसलाई डायबिटिज हुन्छ। र त्यस्तो मान्छेहरूले, कतिजनाले अब इन्सुलिनको ट्याब्लेट खानु पर्यो या इन्सुलिनको इन्जेक्सन लिनु पर्यो। एकदमै ज्यादा हुन थालेपछि त खानुभन्दा अगाडि इन्जेक्सन लगायो, फेरि खाना खायो, फेरि अर्को पालि खाजा खानु मन पर्यो हो, मामा मिमी के खान्छ तिमीहरूले, त्यस्तो खानु मन पर्यो, इन्जेक्सन लगाइहाल्नु पर्यो पहिला इन्सुलिनको। सो डायबिटिज चाहिँ त्यस्तो हो। सो डायबिटिज चाहिँ इट इज नट अ डिजिज, इट इज अ डिफर्मिटी, एउटा प्रब्लम हो त्यो एक्चुअली। त्यो कुनै प्याथोजन भाइरस, यो अहिलेको कोरोना भाइरस जस्तोले होइन, त्यो चाहिँ हाम्रै गल्तीले गर्दा हुन्छ। हामीले नै ज्यादा सुगर या त हामीले नै ज्यादा कार्बोहाइड्रेट, कतिजनाले डायबिटिज हुन्छ चिनी मैले बारेको छु भन्छ, भात चाहिँ यति यति खाइरहेको हुन्छ, आलु चाहिँ यति यति हो, घिउ यति यति खाइरहेको हुन्छ। सो कार्बोहाइड्रेट फ्याट चाहिँ कम्ती गर्नुपर्छ, तब मात्रै डायबिटिज कम्ती हुन्छ। सो चिनी मात्रै बारेर हुँदैन, याद राख्नु पर्यो। सो यसको एउटा फिडब्याक मेकानिजम हुन्छ। सो फिडब्याक मेकानिजम भनेको चाहिँ एउटा त्यो मेकानिजमले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ
खुनमा ब्लड सुगर लेभल बढ्यो भन्ने बित्तिकै एउटा स्विच अन भइहाल्छ। त्यहाँदेखि प्यानक्रियाजले इन्सुलिन छोडिदिइहाल्छ। इन्सुलिनले गएर त्यसलाई कन्ट्रोल गरेर त्यसलाई सेभ गरिदिन्छ, बोसो बनाइदिइहाल्छ, बोसो बनाएर राखिदिन्छ, भुँडी लगाइदिन्छ। त्यहाँदेखि फेरि स्विच अफ भइहाल्छ। फेरि त्यति बेला एउटाले चाहिँ चेक गरिरहन्छ ब्लडमा ग्लुकोज लेभल बढ्यो कि बढेन भन्दै पर्खिरहन्छ। बढ्ने बित्तिकै स्विच अन गरिदिन्छ, प्यानक्रियाजले इन्सुलिन रिलिज गरिदिन्छ, इन्सुलिनले कन्ट्रोल गर्छ, फेरि स्विच अफ गरिहाल्छ त्यो एउटाले चाहिँ। सो द्याट इज द फिडब्याक मेकानिजम। सो त्यसको एउटा इक्जाम्पल यहीँ छ है। सुगर लेभल बढ्यो, प्यानक्रियाजको सेल्सहरूले डिटेक्ट गरे, चाल पायो, त्यहाँदेखि त्यसले सिन्थेसिस गर्छ, इन्सुलिन बनाउँछ। त्यहाँदेखि इन्सुलिन बनाएपछि इन्सुलिनले कन्ट्रोल गरेपछि ब्लडको सुगर लेभल कम्ती भएपछि बास स्विच अफ भइहाल्यो र प्यानक्रियाज चाल पायो स्विच अफ भयो भनेर। फेरि त्यहाँदेखि स्विच अफ गर्ने प्रोसेस चाहिँ उनले चाल पाएपछि चाहिँ प्यानक्रियाजले भन्छ इन्सुलिन अब ननिकाल्नु, सिक्रिट नगर्नु, भयो, बन्द गर्नु भनेर ठक्क त्यसले अफ गरिदिन्छ। यसरी नै साइकल चलिरहन्छ। प्यानक्रियाजको सेलले पर्खिरहन्छ ब्लडको सुगर लेभल बढ्यो कि बढेन भनेर। So this is the feedback mechanism. Thank you. The chapter is complete. If any doubt, you can ask me in the comment section. You can subscribe the channel. You can comment. Thank you.